दर्शक मृ नमस्कार अनि हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने खबरहरूको साथमा म मा उपस्थित भएको छु पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो मनमा लागेको विचार कमेन्ट गर्नुहोला समाचारको सुरु गरौँ आजका प्रमुख खबरका शीर्षकहरूबाट तेस्रो राष्ट्रपति चुन्न आज मतदान बेलुका सात बजे भित्रै मतपरिणाम आउने चालक दलसहित अठहत्तर जना सवार श्रीको जहाज आज ठुलो दुर्घटनाबाट बस्यो बच्चाले तातो पानी खनाएको आरोपपछि राजेशले भने प्रमाण लिएर आउनु पाउमा शिर राखिदिन्छु चिनिया कम्पनीहरूलाई कुलमानको चेतावनी बाह्र विशेष सब स्टेसनमा निर्माण अवसार भित्र सक्नु नारी दिवसका दिन समीक्षा अधिकारीले पोखिन पीडा प्रधानमन्त्री दहाल विरुद्धको रेटमा सर्वोच्चमा आज सुनवाई तत्काल पक्राउ गरी मुद्दा चलाउन माग उप सहित अर्थमन्त्री बन्ने योजनामा गगन थापा यसरी हुँदैछ तयारी दुर्गा प्रसाई नेतृत्वको अभियानद्वारा कडा आन्दोलनको घोषणा नेपाल बन्दसम्म ठगीका आरोपित पृथ्वीबहादुर शाहको साढे तेह्र रोकका मुद्दा दर्ता महेश बस्नेतलाई भेट्न बालिन पुगे गुज्जु के के भयो कुराकानी सबै जानकारी आजको समाचारमा प्रचण्ड प्रति योगेश भट्टराईको जेपणी गाडी छोडेर हिँड्नु हो प्यासेन्जरलाई दुःख दिनु हो नागरिक बचाउ महाअभियानमा सहभागी हुन राजेन्द्र लिङ्गेललाई दुर्गा प्रसादको निम्ता स्थानीयका लागि खुल्यो मोदी इनर्जीको आइपिओ सुनको भाउ आज पाँच सय रुपियाँले घट्यो चितौन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एक सिँगे गैडा मृत भेटियो नायिका सुरक्षा पन्थले गरिन् प्रेमीसँग एङ्गेजमेन्ट र ऊको अभावले सिजन अगावै मिल बन्द लगायतका प्रमुख प्रमुख आजको अब खबर विस्तारमा नेपालको तेस्रो राष्ट्रपति चयनका लागि आज निर्वाचन हुँदैछ निर्वाचन आयोगले संसद भवन नयाँ बानेश्वरमा आज बिहान दस बजेदेखि दिउँसो तिन बजेसम्म मतदानको समय निर्धारण गरेको छ राष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र रा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङ उम्मेद्वार रहेका छन् निर्वाचन सकिए लगतै संसद भवनभित्रैको एक हलमा मतगणना सुरु गर्ने र आजै बेलुका सात बजे भित्र मत परिणाम सार्वजनिक गर्ने निर्वाचन अधिकृत महेश पौडेलले जानकारी दिएका छन् त्यसै गरी नेकपा एमालेबाट राष्ट्रपति पदका लागि उम्मेद्वार सुभाष नेम्बाङले आफू निर्वाचित भई परिवारको सदस्य जसरी काम गर्ने बताएका छन् सङ्घीय संसद भवनमा बिहिबार जारी मतदानका क्रममा उनले कुनै कुलको छोरो जन्मिने बित्तिकै राजा हुने परम्परा आफूहरूले भत्काएको पनि बताए जनताले जनताका लागि शासन गर्ने व्यवस्था गरेका छौँ उनले भनेका छन् त्यस्तै राजेश पाइल चर्किएको प्रसङ्ग मङ्गलबार दिउँसो राजेश पायल राईले उनकी श्रीमतीको नामको फेसबुकबाट एउटा स्टाटस सार्वजनिक गरे जसमा लेखिएको थियो आज मेरो दुधी बालक जसको फु बोली फुटेको छैन उसलाई तातो पानी खनायो भोलि गएर हामी आमा छोरालाई तातो पानी खनाउन लाउँदैन मेरो सानो छिटो निको हुनु पापी बाउ उनको यो स्टाटस लेखेको फेसबुक केही समयपछि डिएक्टिभ भयो मङ्गलबार साँझ राईको विवाह दर्ताको प्रमाणपत्र सार्वजनिक भयो धेरैले उनको विवाहको प्रमाणपत्र सार्वजनिकको खबर छापे लिभिङ रिलेसनमै रहँदा एक छोरालाई जन्म दिएर गत भदौमा मात्रै विवाह विवाह गरेका राजेशले सार्वजनिक कार्यक्रममा पनि आफू अविवाहित रहेको बताउने गरेका थिए त्यसपछि त्यसैले पनि उनको विवाहको प्रमाणपत्र सार्वजनिक खबरले राम्रो स्थान पायो उक्त स्टाटस लेखेको फेसबुक डिएक्टिभ भए पनि स्क्रिनसट अहिले सामाजिक सञ्जालमा धेरैले राखिरहेका छन् धेरैले राजेशप्रति प्रश्न गरिरहेका छन् यसैबीच गायक राई फेसबुक मार्फत लामो स्टाटस लेख्दै स्पष्टीकरण दिएका छन् उनले लेखेका छन् गम्भीर आपत्ति प्रमाण ल्याउनु भयो भने तपाईँको पाउ तपाईँको पाउमा मेरो शिर राखिदिन्छु एउटा स्टार्टर्सङ्गी भरमा कसैलाई यति ठुलो गाली गलेज लेख्न मिल्छ मेरो व्यक्तिगत विवरण छाप्न मिल्छ बिना प्रमाण यत्रो मानहानी गर्न मिल्छ अनेक अनेक तुच्छ भाषा प्रयोग गर्न मिल्छ आउनुहोस् म च्यालेन्ज दिन्छु यदि प्रमाण ल्याउनु भयो भने तपाईँको पाउमा मेरो शिर राखिदिन्छु उनले भनेका छन् दर्शक यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला त्यस्तै यता गायिका समीक्षा अधिकारीको प्रसङ्ग अन्तर्राष्ट्रिय नारी दिवसका दिन बुधबार गायिका समीक्षा अधिकारीले आफ्नो पीडा र आक्रोश बोकेकी छन् नारी दिवसका अवसरमा देशभरो कार्यक्रम गरिरहेको दिन गायिका अधिकारीले भोलिमा महिलावादी तर व्यवहारमा महिला विरोधी व्यक्तिहरूले आफूले देखेको भोगेको उल्लेख गरेकी छन् यसै क्रममा उनले साँच्चीकै नारीलाई सम्मान गर्ने हो भने आत्मैदेखि नै व्यवहार गर्न र व्यवहारमा देखाउन आग्रह पनि गरेकी छन् बारेमा खोक्रो आदर्शवादका कुरा गर्नेहरू पनि देखेँ बाहिर कठै विचारा भन्नेहरू पिठ्यूमा छुरा प्रहार गर्ने पनि देखेँ समानता र समावेशीको कामलो ओ आफैले आफैलाई नारीवाद कहलिएकाहरूलाई पनि देखेँ नारीको इज्जत सम्मान गर्न नजान्नेहरूले नागरिक नारीको बारेमा बोलेका बखम्फुसै कुरा पनि सुने देखे अधिकारीले फेसबुकमा लेखेकी छन् साँच्चीकै नारीलाई मान्ने हो भने आत्मावाछ मान तिम्रो व्यवहारका बोल्टमा नारीलाई सम्मान गर न कि फेसबुकै स्टाटस र तिम्रो भाषणमा यति लेखेर उनले सम्पूर्ण नारीलाई एक सय अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना समेत दिएकी छन् दर्शक यो कुरा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला त्यस्तै प्रधानमन्त्री पुष्पकमल थाल प्रचण्ड विरुद्ध सर्व रिटमा आज हुँदैछ अधिवक्ता ज्ञानेन्द्र राज र रा कल्याण बुढाथोकीले गत मङ्गलबार दायर गरेको रिटमा आज प्रारम्भिक सुनवाई हुन लागेको हो दुई हजार माघ एक गते टुनी खेलमा आयोजित एक सार्वजनिक कार्यक्रममा प्रचण्डले सशस्त्र दण्डमा मारिएका सत्र हजार मध्ये पाँच हजार जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिएका थिए सोही अभिव्यक्तिको आधारमा प्रचण्डलाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न माग रेट निवेदकले रिट दायर गरेका छन् सुरुमा सर्वोच्च प्रशासनले राजनैतिक अधिवक्तामा चेकेर पेश गरेको निवेदन दर्ता हुन नसक्ने भन्दै दर्ता नहुने निर्णय गरेको थियो त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले शुक्रबार रेट दर्ता गर्न आदेश दिएको थियो सो आदेश अनुसार फागुन तेइस गते कानुन व्यवसायहरूले प्रचण्ड विरुद्ध रेट दर्ता गराएका थिए दर्शक प्रचण्डको यो अभिव्यक्तिको विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला त्यस्तै यता दुर्गा प्रसाईको प्रसङ्ग दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले कडा आन्दोलनको घोषणा गरेको छ अभियानले सोह्र उदे माघसहित चरणबद्ध आन्दोलनको घोषणा गरेको हो जसअनुसार हरेक शनिबार माइतीघरदेखि मानिसहरूसम्म र्याली गरेर कोण सभा गर्ने चौबिस गतिदेखि नेपाल बन्द गर्ने देशका विभिन्न स्थानमा आमसभा र कोण सभा गर्ने तय भएको प्रसाईले जानकारी गराएका छन् उनले चैत एकदेखि चैत एक गतिदेखि राष्ट्रव्यापी रूपमा महाअभियान गर्ने पनि जानकारी दिएका छन् दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाभियानले राप्रपालाई आफ्नो अभियानमा सहभागी हुन निम्ता दिएको छ अभियानले बिहिबार सोरवती माघसहित चरणबद्ध आन्दोलनको घोषणा गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा संयोजक दुर्गा प्रसाईले राप्रपालाई पनि आफ्नो महाअभियानमा सहभागी हुन आदेश गरेका छन् उनले राप्रपा अध्यक्ष राजेन्द्र ऋेललाई आन्दोलनमा साथ दिन आग्रह गर्दै भने राजेन्द्र दाई साथ दिनुहोस् एक ठाउँमा भेला भएर भ्रष्ट र माफियाहरू विरुद्धको अभियानमा एक भएर अघि बढौँ उनले भनेका छन् दुर्गा प्रसाईको यो अभियानको विषयमा तपाईँको कुनै धारणा भए कृपया कमेन्ट गर्नुहोला त्यस्तै श्री एयरलाइन्सको जहाज ठुलो दुर्घटनाबाट बचेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थलबाट उड्ने बित्तिकै दायाँ इन्जिनमा आगो लागेपछि पाइलटले जहाजलाई पुनः त्रिभुवन विमानस्थलमै फर्काएर सुरक्षित अवतरण गराएका छन् भै काठमाडौँबाट भैरवका लागि उडेको उडान नम्बर आठ सय एक्काइस नम्बरको क्यु चार सय जहाजमा अठहत्तर यात्रु सवार रहेका थिए जहाजमा सवार चालक दलका सदस्यसहित सम्पूर्ण यात्रु सुरक्षित रहेको श्रीका प्रवक्ता अनिल मानन्दहरूले बताए काठमाडौँबाट उड्ने बित्तिकै जहाजको दायाँ इन्जिनबाट फायर वार्निङ आएको त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले जानकारी गराएका छन् अशिष्ट्रिय क्षमताको जहाज क्याप्टेन भरत सिंह थापाले उडाइरहेका थिए जहाजको इन्जिनबाट फायर वार्निङ आएपछि पाइलटले त्रिभुवन विमानस्थलको टावरलाई जानकारी गराएका थिए टावरको समन्वयमा जहाज धादिङको आकाशबाट फर्किएर अवतरण गरेको विमानस्थलका प्रवक्ता ट्रेकनाथ सिटौलाले बताएका छन् चालक दलका सदस्यहरूसहित अचित यात्रु सवार जहाज धावन मार्गबाट उडेको तेइस मिनटमा अवतरण गरिसकेको छ जहाज काठमाडौँबाट नौ अडतिस बजे भैरवा उडेको थियो तर आगो लागेको वार्निङ आएपछि बीचबाटै फर्किएर दस एक बजे सुरक्षित अवतरण गरेको हो महाप्रबन्धक तिवारीले भनेका छन् त्यस्तै त ते बालिनको प्रसङ्ग नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन र शाहबीच भेटवार्ता भएको छ भक्तपुरको गुड्डुस्थित नेता बस्नेत निवासमा भएको भेटवार्तामा महानगर प्रमुख बालेनले वर्तमान राष्ट्रिय राजनीतिदेखि विकासका विभिन्न पन्ध्रवटा विषयमा छलफल गर्दै यहाँको नमुना विकासको अवलोकन समेत गरे ता बस्नेत र महानगर प्रमुख बालेन बिच काठमाडौँ र भक्तपुरको विकासमा सहकारी गर्नुका साथै विकासमा देखिएको समस्या समाधानमा दुवैले सहयोग गर्ने सहमति भएको छ नेता बस्नेतले भक्तपुर र काठमाडौँको सिमाना भएर बग्ने मनोहरा नदीको वहाव परिवर्तन भई भक्तपुरतर्फ नदी बगिरहेको अवस्थामा प्रशासनको सहकार्यमा समस्या समाधान गरी मनोहरा करिडोर निर्माण गरेको उल्लेख गर्दै यहाँका पन्ध्र घर सुकुमवासीलाई क्षतिपूर्ति दिन नपाएकाले करिडोर निर्माण पुरा हुन नसकेको बताए स्मार्ट सिटी भक्तपुरमा सुविधा सम्पन्न ठुलो अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्न काठमाडौँ महानगरपालिका र सूर्यविनायक नगरपालिकालाई आर्थिक तथा भौतिक रूपमा सम्पन्न गराउन सहकार्य गर्न नेता बस्नेतले राखेको प्रस्तावमा बालनले यस्ता कार्यमा सहकारी गर्दै जाने बताएका छन् त्यस्तै त कुलमानको प्रसङ्ग सिन्धुपाल्चोकको बाह्र विषयमा निर्माणाधीन दुई सय बिस केबी सबस्टेशन निर्माणको ठेक्का पाएको चिनिया कम्पनीहरू ग्वाङसे ट्रान्समिसन एन्ड सबस्टेसन कन्स्ट्रक्सन र सेन्जेन क्लाउड इलेक्ट्रोनिक्सको काम सन्तोषजनक नभएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार सबस्टेशन निर्माण स्थलको निरीक्षण भ्रमण गर्दै आगामी असारभित्र निर्माण सक्न ती कम्पनीहरूलाई चेतावनी दिएका छन् सिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन एक सय दुई मेगावाटमध्ये भोटेपछि जलविद्युत आयोजनाको विद्युत बाह्र विषय सबस्टेसनमा जोडिनेछ आयोजना असारभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण भइरहेको छ कार्यकारी निर्देशक घिसिङले भने यस्तो अवस्था आएमा एक मेगावाटको विद्युत आयोजनाले बिक्री गरेर दैनिक रूपमा प्राप्त हुने आमदानी हिसाब गरी ठेकेदार कम्पनीले

संयुक्त राष्ट्रसङ्घको महासभामा जेनेवा जान प्रधानमन्त्रीले रोकेपछि अपमान भएको महसुस गरेर एमाले सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको हो उपसभापति पूर्णबहादुर खड्का केन्द्रीय सदस्यहरू बिलियन र निधि प्रकाशमान सिंह त्यस्तै डाक्टर शेखर कोइराला मध्ये कुनै एक नेताको नेतृत्वमा काङ्ग्रेस सरकारमा सहभागी हुने जनाइएको छ महामन्त्री गगन थापा पनि उप प्रधानसहित अर्थ मन्त्रालयको नेतृत्व गरेर जान सक्ने अनुमान छ नेता शेखर कोइरालाले महामन्त्री थापालाई राखेर अर्थ क्षेत्रका जानकारहरूसँग अन्तर्क्रिया समेत गरेका छन् त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः एमालेतिर फर्किने बताएका छन् राष्ट्रपति निर्वाचनमा भाग लिन संसद पुगेका भट्टराईले पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डका लागि अगाडि जाने पाचन नभएकाले एमालेतिरी फर्कने बताएका हुन् प्रचण्डले सहयात्री दललाई दुःख दिएको टिप्पणी गर्दै भट्टराईले भने प्यासेन्जरलाई दुःख दिनुभयो गाडी छोडेर हिँड्नुभयो प्रचण्ड फेरि एमालेतिर फर्किने विश्वास व्यक्त गर्दै उनले भने फर्किँदै आउनुहोला फेरि हेरौँ कता जानुहुन्छ र आउने ठाउँ छ जाने ठाउँ छैन राष्ट्रपति निर्वाचनको उम्मेद्वार चयनमा विवाद हुँदा प्रचण्ड काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा उभिएर आठ दलीय गठबन्धन बनाएपछि एमाले रुष्ट भएको थियो एमाले प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएको छ पृथ्वीबहादुर शाहसहित बिसजना विरुद्ध ठगी सार्वजनिक लिखित कृति र सङ्गठित अपराधको कसरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ मङ्गलबार जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको हो बिहिबारदेखि जिल्ला अदालत काठमाडौँमा प्रतिवादीको बयान गराउने थुन्चेक बहस सुरु हुनेछ आरोपित बिसजना मध्ये सातजनालाई मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरे गर्ने भएको छ तेह्रजना अझै फरार छन् यो कसुरका मुख्य आरोपित अछामका पृथ्वीबहादुर शाह हुन् उनका भाइ विजय विक्रम शाह र बुबा देवेन्द्र बहादुर शाह पनि ठगी आरोपमा छन् विजयसहित दोर्खाका अनुभूक खड्का जाजरपुरका चक्रबहादुर खत्री नवलपरासीका रुक्मान्दो काफ्ले त्यस्तै अछामका रुङ्गबहादुर साउद भक्तपुरकी विनिता तामाङलाई प्रहरीले पक्राउ गरेको छ त्यस्तै चिथाउनमा राष्ट्रिय निकुञ्जमा गैँडा मृत फेला परेको छ नि, निकुञ्ज कार्यालयले दिएको जानकारी अनुसार निकुञ्जको अमलचारी सेक्टर अन्तर्गत सेरी पोस्ट नजिक निकुञ्जको कोर क्षेत्रमा अन्दाजी बिस वर्षको भाले गैडा मृत अवस्थामा फेला परेको जनाइएको छ बुधबार बिहान गस्तीका क्रममा खाग र खुर सम्बन्धित अवस्थामा रहेको गैडा मृत फेला परेको निकुञ्जका सूचना अधिकारी गणेश बहादुर तिवारीले जानकारी दिएका छन् गैडा आपसमा जुधेर मरेको हुन सक्ने निकुञ्जको प्रारम्भिक अनुमान रहेको छ चालु आर्थिक वर्षमा निकुञ्ज र मध्य मध्यवर्ती क्षेत्रमा तेह्र गैडा मृत फेला परेका छन् तीमध्ये तिन तिन गैँडा चोरी सिकारीले मारेका हुन् त्यस्तै नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री सुरक्षा पन्तले इन्गेजमेन्ट गरेकी छन् उनले अभिनेता मानव सुवेदीसँग इन्गेजमेन्ट गरेकी हुन् सुरक्षाले आफूहरूले इन्गेजमेन्ट गरेको बारे सामाजिक सञ्जाल मार्फत जानकारी गराएकी छन् बुधबार एक तस्विर सेयर गर्दै उनले आफूहरूले आजबाट नयाँ अध्याय सुरु गरेको पनि बताएकी छन् उनले लेखेकी छन् आजबाट नयाँ अध्याय सुरु हुँदैछ हामी खुसी छौँ आशीर्वाद दिनुहोला केही वर्षदेखिको प्रेम सम्बन्धमा रहेका उनीहरूले आज इन्गेजमेन्ट गरेका हुन् उनीहरू छ वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए सन् दुई हजार पन्ध्रमा रिलिज भएको अझै पनि बाट सुरक्षाले अभिनय सुरु गरेकी थिइन् त्यस्तै आइपिओ सम्बन्धी अपडेट मोदी इनर्जीले आजदेखि आयोजना आज प्रभावित स्थानीय बासिन्दाका लागि साधारण सेयर आइपिओ बिक्री खुलाएको छ कम्पनीले स्थानीय बासिन्दाका लागि वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि समेत आजैदेखि आइपिओ बिक्री खुला खुलाएको बताइएको छ मोदी इनर्जीको जारी पुँजी दुई अर्ब नब्बे करोडको दस प्रतिशतले हुन आउने सेयर स्थानीयका लागि छुट्याइएको जानकारी गराइएको छ यसअनुसार स्थानीयले प्रतियोगिता सय रुपियाँ गीतका उङ्कित मूल्यका दरले उन्तिस लाख किताब सुयरमा आवेदन दिन पाउनेछन् यसमा पर्वतको कुष्मा नगरपालिका मोदी गाउँपालिका र मोदी नगरपालिकाको स्थानीयले आवेदन दिन पाउनेछन् त्यस्तै चार लाख पैँतिस हजार किता सुयर वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि छुट्याइएको छ त्यस्तै किसानको खेतमा उखु सकिएपछि दुई महिना अगावै रौतहतको कचरिया नौ डुमरिया स्थित बाबा बैज्युनाथ सुगर एन्ड केमिकल उद्योग बन्द भएको छ चैत अन्तिमसम्म क्रसिङ गर्नुपर्ने सुगर मिल उखु अभावले बन्द भएको हो मिलले यस वर्ष पनि क्रसिङको लक्ष्य पुरा गर्न सकेन उखु अभाव बढेको र यसको रसमा पनि चिनीको मात्रा कम हुँदै गएको भन्दै मिल प्रशासनले आइतबारबाट बन्दको सूचना तासेको हो एक सिजनमा बिसदेखि पच्चिस लाख क्विन्टलसम्म उखु क्रसिङ गर्ने लक्ष्य लिएको मिलले यस वर्ष दस लाख क्विन्टल पनि पुर्याउन सकेन यही कारण मिलले ठुलो आर्थिक नोक्सानी बेहोर्नु परेको मिल सञ्चालक बैजु बाब्राले बताए जिल्लाका किसानले उखु खेती बढाउन सकेका छैनन् उनले भने उखु अभावकै कारण दुई महिना अगावै दुई महिना अघि नै बाध्य भई मिल बन्द गर्नु पर्यो अब घाटा बिहोर्नुको विकल्प छैन त्यस्तै अब सुन सम्बन्धी जानकारी यदि तपाईँ सुन किन्दै हुनुहुन्छ भने यो महत्त्वपूर्ण अपडेट हुनेछ बिहिबार छापावाला सुनको मूल्य पाँच सय रुपियाँले घटेको छ सुनसानी व्यवसाय महासङ्घका अनुसार आज सुन प्रति तोला एक लाख एक हजार रुपियाँमा कारोबार भइरहेको छ त्यस्तै बिहिबार तेजाबी सुन प्रति तोला एक लाख पाँच सय रुपियाँमा कारोबार भइरहेको छ अघिल्लो दिन पनि सुनको मूल्य घटेको थियो भने मङ्गलबार छापा र सुन, सुन तोला एक लाख दुई हजार पाँच सय रुपियाँले कारोबार भएकोमा बुधबार भने प्रतितुला एक लाख एक हजार पाँच सय रुपियाँमा कारोबार भएको थियो सङ्घकाअनुसार चाँदीको मूल्य पनि प्रतितुला पाँच रुपियाँले घटेको छ बुधबार प्रतितुला एक हजार दुई सय पच्चिस रुपियाँमा कारोबार भएको चाँदीको मूल्य बिहिबार पाँच रुपियाँले घटेर प्रतितुला एक हजार दुई सय रुपियाँमा कारोबार भइरहेको छ अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति अंश अठार सय पन्ध्र अमेरिकी डलरमा कारोबार भइरहेको छ हवस् त दर्शक बिरेन सुन सम्बन्धी यो जानकारीसँगै आजलाई केही प्रमुख प्रमुख खबर अपडेटहरू यति नै हामी दिनहौँ ताजा र महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित हुने गर्दछौँ हामीलाई लाइक गर्न कमेन्ट गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ सुझाव सल्लाह अनि प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला नमस्कार तपाईँको बाँकी पल उत्कृष्ट बनो